मित्रहरू नमस्कार। आजकल कुनै पनि गणित सम्बन्धी समस्या समाधान गर्न क्यालकुलेटरको प्रयोग भइरहेको छ। सबैलाई थाहा छ, ठुला ठुला गुणाहरू गर्न हामी सबैलाई धेरै समय लाग्दछ। विद्यालयमा त विद्यार्थीहरूले त 2 वा 3 अङ्कको गुणा गर्न पनि सक्दैनन्। त्यसकारण म आज तपाईँहरूलाई क्यालकुलेटरको प्रयोग बिना नै छिटो गुणन गर्ने केही उपायहरू बताउन जाँदैछु, जुन उपायले केही समयमा नै तपाईँहरू गुणा गर्न सक्षम हुनुहुनेछ। आशा छ यो उपायबाट तपाईँहरूले सजिलै गुणा गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो उपाय फलदायक लागेछ भने मेरो च्यानललाई लाइक तथा सेयर गरिदिनु भई अन्य साथीभाइहरूलाई पनि जानकारी दिनुहोला। अब म पहिले 100 भित्रको अङ्कहरू गुणा गरी गुणनफल निकालेर देखाउँछु। अब पहिले 10 छेउछाउको अङ्कहरू गुणा गरौँ। जस्तै 12 × 14, यो 12 10 भन्दा 2 बढी छ, यो 14 10 भन्दा 4 बढी छ। त्यो बढी भएको हुनाले दुवैतिर प्लस चिन्ह दिउँ। अब 12 4 जोड्दा पनि 16 हुन्छ, 14 2 जोड्दा पनि 16 हुन्छ। अब तल अन्डर गण गरौँ र त जोडिएको अङ्क 12 र 4 जोड्दा 16 अथवा जोडिएको अङ्क 16 लेखौँ। 16 लेखिसकेपछि अब तलका अङ्कहरू गुणा गरौँ। यो प्लस 2 प्लस 4 गुणा गर्दा प्लसै 8 हुन्छ। यो 8 एकै अङ्क भएको हुनाले एउटा 0 हुन्छ, त्यो 0 ठाउँमा 8 लेखिदिउँ। यही नै हाम्रो एन्सर हुन्छ। अब अर्को उदाहरणको लागि एउटा अङ्क 33 ल्याउँ, अर्को अङ्क 15 ल्याउँ। अब यो 33 10 भन्दा 23 बढी छ, यो 15 10 भन्दा 5 बढी छ। अब यो बढी भएको हुनाले दुइटैमा प्लस चिन्ह दिउँ, अन्डर ग्राउन्ड गरौँ। अब 23 5 जोड्दा 38 हुन्छ भने 23 15 जोड्दा पनि 38 हुन्छ। अब यो 38 यहाँ लेखौँ। 38 लेखिसकेपछि यो 23 र 5 रफमा गुणा गरौँ। 5 त्यहाँ 15 5 10 12 125 हुन्छ। 100 यहाँ अब एकै अङ्क भयो 0 राखौँ। अब 125 झन् 2 एउटाभन्दा बढी अङ्क हुन्छ, यो तल जोड्नु पर्छ। प्लस छ भने जोड्ने, माइनस छ भने घटाउने। 5 × 5 8 × 2 = 10 के हो, 8 × 2 = 10 5 × 8 = 10 × 3 = 4 = 5 अब अर्को फेरि उदाहरण, यही नै हाम्रो उत्तर हुन्छ। अब अर्को उदाहरण लिउँ। त्यो उदाहरणमा अब 10 भन्दा एउटा कम अङ्क 9 छ, अर्को के छ त 19 लिउँ। अब यो 10 भन्दा 1 कम छ, 19 चाहिँ 9 बढी छ 10 भन्दा। अब 9 × 9 जोडे पनि 18 हुन्छ, 19 1 घटाए पनि 18 हुन्छ, यो 18 लेखौँ। अब एकै अङ्क 0 राखौँ। 0 राखेपछि यो गुणा गरौँ, माइनस 1 र माइनस प्लस 9 गुणा गर्दा माइनस 9 हुन्छ, यो घटाइदिउँ। घटाउँदा 172 गुणनफल निस्किन्छ। यही नै हाम्रो एन्सर हुन्छ। त्यस्तै अब 100 छेउछाउको अङ्कहरू जस्तै 99 गुणा गरी गरौँ। अब यो 99 100 भन्दा 1 कम छ र यो 99 100 भन्दा 2 कम छ। अब 99 2 गर्दा 97 हुन्छ भने 98 पनि 1 गर्दा 97 नै हुन्छ। योसँग कटाएर अङ्क यहाँ लेखौँ। लेखिसकेपछि यो चाहेको नजिक भएको
उनीहरूले यसमा दुईवटा जिरो हुन्छ सबैमा, त्यस कारण यो दुईवटा जिरो थपौँ। अब यो तलको माइनस एक र माइनस गुणा गर्दा प्लस हुन्छ, दुई र एक गुणा गर्दा दुई हुन्छ, यो प्लस दुई जोड्छौँ, 9702 यही नै एन्सर हुन्छ। अब अर्को उदाहरण हामी लिउँ, 86 गुने 97 लिउँ। अब 86 सयभन्दा 14 कम छ, अब 97 सयभन्दा 3 कम छ। अब 86 14 गर्दा पनि कति हुन्छ, 72 हुन्छ, ए सरी 86 3 गर्दा पनि 83 हुन्छ, 97 14 गर्दा पनि 83 हुन्छ। यो अङ्क यहाँ लेखौँ, यहाँ लेखिसकेपछि अब यो सयको अङ्कमा दुईवटा जिरो भएको हुनाले यो जिरो राखौँ। अब माइनस माइनस प्लस भयो, प्लस 14 42 यो यहाँ जोडिदिउँ। अब जोडेपछि जुन गुणनफल निस्किन्छ त्यही नै हाम्रो एन्सर हुन्छ। अब अर्को फेरि उदाहरण हो, अर्को उदाहरणमा सयभन्दा कम लिउँ, अर्को सयभन्दा माथि लिउँ। जस्तै 97 गुणे 105, 97 सयभन्दा 3 कम छ, 105 105 सयभन्दा 5 बढी छ, त्यस कारण यहाँ प्लस दियो। अब यो 97 5 जोड्दा 102 हुन्छ भने 105 3 जोड्दा पनि 102 हुन्छ। अब यो कुन अङ्क छ त, सयको अङ्क हो, त्यसमा दुईवटा जिरो यहाँ थपौँ। अब यो गुणा गर्दा माइनस प्लस माइनस हुन्छ, अनि 5 3 15 यो घटाइदिउँ, माइनस भएको हुनाले 5 5 10, 9 1 गयो 8, अनि यहाँ 1 को 1, अनि यो 0 1, यही नै हाम्रो उत्तर हुन्छ। यसरी हामी सयभन्दा सयको नजिक तथा 10 का नजिकका अङ्कहरूको गुणा गरेर देखाउन सक्छौँ। यदि तपाईँहरूलाई यो मैले जुन विधिबाट सजिलो तरिकाले गुणनफल निकाल्ने तरिका 2 अङ्कसम्मको सिकाएको छौँ अथवा बताएको छौँ, त्यो तपाईँहरूलाई कस्तो लाग्छ, यदि तपाईँहरूलाई फलदायक लाग्छ भने तपाईँहरूले यसलाई सेयर गर्न र लाइक गर्न नबिर्सिनुहोला, र आफ्नो साथीभाइलाई पनि सेयर गर्न दिनुहोला, सेयर र लाइक गर्न भनेर सुझाव दिनुहोला। अब अर्कोपल्टमा फेरि तपाईँहरूको लागि 3 अङ्क र 4 अङ्कको गुणनफल गरेर देखाउने, गुणनफल निकाल्ने तरिका चाहिँ सिकाउने उपाय गर्छु। र आजलाई यति नै हो, धन्यवाद।